तिम्रो मुस्कानले मलाई लट्ठै पार्यो, तिम्रो बोलीले मलाई मक्खै पार्यो। नमस्ते, म गायक तथा सङ्गीतकार मणिपाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आयुष इन्टरटेनमेन्ट। हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्ते। हेलो, हाई दर्शक, नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबहिनीहरूमा म हुँ हरिचन्द्र पौडेल। क्यामेरामेनमा हुनुहुन्छ चार्ली सर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद टक्राउँदै सदा झैँ आज पनि एकजना अतिथि निम्ताएका छौँ। उहाँ हुनुहुन्छ शब्दकार, रचनाकार तथा सङ्गीतकार तथा गायक हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण हाम्रा श्रोता अनि मित्रहरूलाई नमस्ते, र साथै तपाईँलाई पनि धन्यवाद आज मौका दिनुभएकोमा, यो भेट गर्ने अवसर जुटाउनु भएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। के छ खबर, सन्चै आरामी हुनुहुन्छ? हजुर, एकदम आराम कुसाले भन्नु पर्ला। आजभोलि केमा व्यस्त हुनुहुन्छ? व्यस्त अब के भन्नु होइन, अब यहाँ हामी अब परदेशी ठाउँमा छौँ, त्यही हो हाम्रो अब कामहरू, नियमित कामहरू सकेर अब गीत सङ्गीतको कामहरू अलिअलि त्यस्तै कामहरू भइरहेको छ। गीत सङ्गीत अनि यो काम परदेशी भूमिमा रहेर यसलाई चाहिँ कसरी समेट्नु भएको छ तपाईँले? तपाईँ समेट्न अलिकति कठिनै त छ नै, तर पनि अब जे होस् गरिहाल्छ, म्यानेज गर्नुपर्छ टाइमहरू अलिअलि होइन। अब परदेशी भूमिमा रहेपछि एक त बिजी नै कामतिर भइन्छ, त्यही पनि थोरै बचेको समयलाई तपाईँले कसरी प्राथमिकता दिनुभएको छ, के कस्तो गर्नुभएछ आजसम्म, त्यो पनि थोरै जानकारी गरिदिनु। अब त्यत्रो धेरै त अब उन्नति प्रगति त गरिएको छैन होइन, तर पनि जे होस् अब अलिअलि गरिँदैछ गीत सङ्गीतहरू। मैले प्रायः जसो गरेर चाहिँ अहिले म गीत कम्पोजिसनहरू गर्छु होइन, त्यो कम्पोजिसनहरू गर्नेमा नै व्यस्त छु अहिले। अनि गायन क्षेत्रमा पनि जे होस् अलिअलि अब कामहरू गरिँदैछ, गाइएको छ। जे होस् हाम्रो श्रोता मित्रहरूको अब तपाईँहरूको माया आशीर्वादले गर्दाखेरि अहिलेसम्म जे होस् चल्दै आएको छ, परदेशी ठाउँमा भए पनि भन्ने चाहिँ जे होस् आगामी दिनहरूमा पनि चल्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिलेसम्म कति जति तपाईँले गीत सङ्गीत कम्पोजहरू कति जति गरिदिनु भयो त्यो पनि थोरै जानकारी गराइदिन्छु न। अहिलेसम्म लगभग मैले 300 क्रस सङ्गीत मात्रै होइन, गायनमा चाहिँ त्यत्रो धेरै छैन, मैले गाएँ गीतहरू होला 2 दर्जन जति। गीत सङ्गीतमा कसरी लाउनु भयो? सानैदेखि त गाउने नाच्ने गर्नुहुन्थ्यो कि परदेशी भूमिमा आएर यो दुःख पीडालाई सम्झेर लाग्नुभयो कि, त्यो पनि थोरै जानकारी गराइदिनु। यो चाहना इच्छाहरू चाहिँ मेरो बाल्यकालदेखि म गीत सङ्गीत चाहिँ एकदम रुचाउने मान्छे थिएँ, त्योबाट पनि होला अहिलेसम्म त्यसको प्रभाव चाहिँ परिरहेको छ होइन। सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ कहाँदेखि सुरु गर्नुभयो यो गीत साङ्गीतिक यात्रा, त्यो पहिलोचोटिको दिन सम्झेर र अहिले यो स्थितिमा आउँदाखेरि तपाईँलाई कस्तो दुःखको फिल भयो, सुख दुःख त्यो पनि जानकारी गराइदिन्छु न। दुःख सुख त भइ नै हाल्छ होइन, जीवनमा आरोह अवरोह त भइ नै हाल्छ, तर पनि अब मेरो सुरुवातीको दिन चाहिँ मैले गीत सङ्गीतको कामहरू गर्दाखेरि नेपालबाट नै हो सुरुवाती चाहिँ मैले होइन, नेपालमा मैले सारेगामाहरू मैले क्लासहरू अहिले नेपालबाटै लिएको हो। र यहाँ त अब केही समय अब हामी अब श्रमिक छौँ होइन, श्रम गर्न आएका हौँ, त्यसमा पनि हामीले केही अवसरहरू पाइएको छ अब गीत सङ्गीतमा लाग्ने, त्यो भएर निरन्तरता चाहिँ दिएको छ, दिन सकिएको छ भनौँ न यहाँनिर। अब सुख दुःख भनेको त त्यस्तै हो, अब परदेशको ठाउँमा गाह्रो हुन्छ होइन, अब यहाँ हामीले अब आफ्नो चाहिँ नियमित ड्युटीहरू पनि गर्नुपर्ने हुन्छ, त्यो सकिएपछि बापत त्यसबाट उब्रिएको केही समयलाई चाहिँ हामीले यसमा म्यानेज गरेर गर्नलाई त्यति सहज त होइन, कठिनै नै छ, तर पनि जे होस् चलिरहेको छ भनौँ न। तपाईँको सुरुवातमा जुन गीत गर्नुभयो त्यो गीतले चाहिँ तपाईँलाई कस्तो अनुभव दिलायो त्यो पनि थोरै भनिदिनुहोस् न। सुरुवातीको गीत मेरो शब्द रचनामा थियो, कहाँ ओली मेरी माया भन्ने गीत थियो, जो चाहिँ आजभन्दा 10-11 वर्ष अगाडिको कुरा हो। अनि जब त्यो गीत बजारमा आएपछि त्यो समय भनेको पिआरबिटीको एकदमै राम्रो थियो, त्यति बेलामा अब हाम्रो आफ्नो गीत चाहिँ मोबाइलमा चाहिँ के भन्छ त्यसलाई कल ब्याकटर्न कि के भन्छ नि होइन, हजुर ब्याकटर्न, हो त्यो सुन्न पाउँदा चाहिँ एकदम गर्व लागेर आउँथ्यो। अब म त्यति बेलामा अब रेडियोमा त त्यति धेरै सुन्न चाहिँ पाइएन, तर पूर्वतिर चाहिँ राम्रै बजेको थियो भन्ने चाहिँ सुनिन्थ्यो,
त्यति बेला यो मोबाइलमा पनि रेडियोहरू पनि बज्ने उस पनि थिएन होइन त्यो टेक्निकल जमाना त्यति धेरै पनि आइपुगिसकेको थिएन धेरै त भएको छैन अहिले यो मोबाइलमा दुनियाँ चाहिँ हामीले हेर्न सक्ने भनेको होइन अनि त्यति बेलामा चाहिँ मैले पिआरबिटीहरूमा सुन्दाखेरि अनि रेडियोमा बज्दैछ अरे भनेर मलाई चाहिँ फोन गरेर त्यो त फोनमा मात्रै हुन्थ्यो अब अहिले पो फेसबुक र वाट्सएप चाहिँ नि इमो दुनियाँ छन् हामीले अहिले एकदम सहज छ त्यो बेलामा यति धेरै चाहिँ यसको प्रभाव थिएन होइन कमै थियो अनि फोन गरेर उहाँहरूले सुनाउनु हुन्थ्यो कि उहाँहरूलाई पनि सायद अब खुसी लाग्थ्यो होला गाउँमा चाहिँ नि पहिलोचोटि अब फलानाको छोरोले गीत चाहिँ बजाएको छ अरे रेडियो भन्दाखेरि होइन एउटा हौसला पनि हुन्थ्यो अनि त्यो गीत पछिबाट चाहिँ मैले सङ्गीतहरूले अझै अध्ययन गर्ने अनि अझै अघि बढ्नेहरू पाएँ अनि त्यसपछि मैले फेरि आफैले एल्बम गर्ने चाहिँ एउटा हिम्मत बढेर आयो कोबाट चाहिँ तपाईँले ज्ञान पाउनुभयो तपाईँलाई यस्तो गर्दाखेरि हुन्छ भनेर तपाईँभन्दा अग्रज साथीहरूले भन्नुभयो र तपाईँ लाग्नुभयो कि तपाईँको यो आफ्नै बाल्यकालदेखि नै यस्तो गर्छु भनेर लाग्नुभएको यसमा अब जुनसुकै पनि काम गर्नलाई हामीसँग कसै न कसैको ज्ञान बुद्धि त अलिअलि त केही न केही चाहिन्छ नै र सल्लाह सहयोग सुझाव चाहिन्छ नै म आफै त भन्न सक्दिनँ तर पनि अलिकति केही धेरै थोरै मेरो आफ्नै मात्रै पनि केही उस्तै होला तर त्यसमाथि पनि मैले सम्झिनै पर्दाखेरि चाहिँ मसँग हाम्रो गुरु चाहिँ मलाई यो जुन सारेगामा सिकाउने गुरु हुनुहुन्थ्यो हाम्रो चन्द्र शिवकोटी मैले त्यति बेला मैले यो सङ्गीत क्लासहरू लिएको थिएँ होइन अनि उहाँबाट मैले केही ज्ञानहरू प्राप्त गरेँ अनि हाम्रो साथीहरू हुनुहुन्थ्यो गायक साथीहरू अनि उहाँहरूसँगै अब सङ्गत गर्दै जाँदाखेरि सङ्गतले नै मलाई जो यहाँसम्म पुर्यायो भन्दा पनि फरक पर्दैन भन्ने चाहिँ मैले महसुस गरेको छु तपाईँको पहिलो गीत चाहिँ थोरै गुनगुनाइदिनु सुन्न दर्शक मेनहरूले पनि सुन्न खोज्नुभयो होला त्यो पनि थोरै सुनाइदिनुहोस् न हुन्छ हजुर त्यो पहिलो भन्नाले कस्तो मेरो पहिलो शब्द रचनाको कि म आफैले गाएको सङ्गीत गरिएको गीतहरू तपाईँले आफै रचना गरेको सङ्गीत गरेको त्यो थोरै गुनगुनाइदिनु हुन्छ त्यो गीतमा चाहिँ मैले त्यति बेला अलिकति राम्रै रेस्पोन्सहरू पाएको गीत भने चाहिँ हामी नेपाली बिर गोर्खाली थियो मेरो जुन पहिलो एल्बम त्यसबाट चाहिँ म अलिकति म सुनाउन चाहन्छु है त थोरै सुनाइदिन्छु हामी नेपाली ओहो वीर गोर्खाली कान्धमाथि कान्ध हाली बढौँ अगाडि कान्धमाथि कान्ध हाली बढौँ अगाडि हामी नेपाली ओहो वीर गोर्खाली साह्रै मिठो गीत गाउनुभएको छ जन्मभूमिलाई एकदमै सम्झेर सबैजनाले एकदमै माया गरिदिनु भयो होला यदि सुन्नुभएको छैन भने पनि युट्युबमा सर्च गरेर सुनिदिनु होला भन्ने आग्रह गर्दछु र अब परदेशी भूमिमा कति सालदेखि निरन्तर दिनुभएको छ साङ्गीतिक यात्रालाई मैले परदेशी भूमिमा निरन्तर दिएको चाहिँ म जब अब यहाँ म प्रवेश गरेँ म नेपालबाट नै ने म निरन्तर थिएँ तर म जे होस् अब हाम्रो अब अलिकति समस्या छ नि त होइन नेपालमा त्यो समस्याले गर्दाखेरि चाहिँ हामी अब परदेश आइयो तर परदेशमा हामी यतिसम्म गर्न सकेला कि प्रगति भन्ने चाहिँ मैले सोचेको थिइनँ जे होस् यहाँसम्म अहिले यो सफलता पाउँदाखेरि यस एकदमै खुसी लागेको छ यहाँ म लगभग 7 वर्ष क्रस भयो यो यही क्षेत्रमा लागेर निरन्तरता दिन सकेको र पाइरहेको 7 वर्ष तपाईँको अनि बाल्यकाल चाहिँ कहाँ बित्यो मैले त चिन्दछु तपाईँलाई हाम्रो दर्शकबहिनीहरूले पनि चिन्न खोज्नुभयो होला तपाईँको बाल्यकाल कहाँ बित्यो र कहाँ तपाईँको बसोबास घर त्यो पनि थोरै जानकारी गराइदिनु न मेरो जन्मभूमि भोजपुर जराटार अहिले चाहिँ हाम्रो अरुण गाउँपालिका भन्ने छ होइन अरुण गाउँपालिकामा म जन्मिएको हो अब त्यो जराटारका विषयमा बाल्यकाल त त्यस्तै हो होइन अब गाउँघरमा उकालो ओह्रालो कुटो कोदालो त्यही त हो होइन गठाला खेताला अनि केही समय स्कुल गइन्थ्यो त्यस्तै नै थियो त्यसरी नै बित्यो भनौँ न बाल्यकाल कस्तो बित्यो यसो तपाईँलाई याद छ कुनै अब झै झगडा गर्ने यस्तो सानोतिनो त्यस्तो केही याद छ त्यो झै झगडा गर्ने स्वभावको चाहिँ म थिइनँ बाल्यपनदेखि म यो झै झगडाबाट चाहिँ म अलिकति अलग्गै रहेको व्यक्ति हो म अलिकति भन्दा नि स्वभाव पनि मेरो अलिकति यो एकदम हुन्छ नि गम्भीर टाइपको धेरै चकचक पनि नगर्ने होइन त्यो भएपछि हाम्रो झगडा हुने चाहिँ त्यति कुरा थिएन झै झगडाको चाहिँ उचित छैन मसँग अहिलेसम्म पनि
कुनै रमाइला पलहरू तिनीहरू चाहिँ पक्कै पनि थिए होइन. निकै लामो समय पछाडि मैले भेट्न पाउँदाखेरि म एकदम खुसी लागिरहेको छ. तपाईँ मलेसियामा पनि धेरै मिहिनेत गरेर बस्नुभएको छ. मलेसियामा बस्नेहरू अलिकति नराम्रो दृष्टिकोणले हेर्ने, नेपालबाट चाहिँ मलेसिया भन्दाखेरि चाहिँ अलिकति नराम्रो किसिमले सोच्ने, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ र आफूले कसरी लिनुहुन्छ उहाँहरूको विषयवस्तुलाई? यो भन्न चाहिँ भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन. त्यो यस्तै हो. यो पनि जो चाहिँ मलेसियामा बसेका सबै बिग्रिएका छन् भन्ने छैन, होइन. तर केही थोरै बिग्रिएका होलान्, अनि उहाँहरूले गर्दाखेरि चाहिँ त्यो नराम्रो कुरा चाहिँ हाम्रो समाजमा छिटो बाहिर आउँछ. त्यो बाहिर आएको त सबैले देख्ने हो, होइन. त्यो भित्रै भएको कुरा चाहिँ देख्दैनन्. र अर्को कुरा हामीमा के पनि छ भनेदेखि, नराम्रो कुराको चाहिँ धेरै सबैले चाहिँ के चाहिँ हो त भनेर हामी निहालेर हेर्न पनि खोज्छौँ. तर राम्रो जो कुरा छ त्यो कुरालाई चाहिँ हामीले अलिकति के छ यसमा हामीले पनि केही कुराहरू पाउन सकिन्छ कि भनेर हामी खोजी गरिँदैन भनौँ न. हाम्रो अलिकति यो बानी हाम्रो अलिक नराम्रो हो कि जस्तै लाग्छ. अनि त्यो भएर त्यसलाई चाहिँ हामीले फोकस गर्छ, त्यो कुरा चाहिँ हामीले बढी देख्ने हो. नराम्रो कुरा चाहिँ छिटो अगाडि आउँछ. त्यो नराम्रो कुरा चाहिँ धेरैले थाहा पाउनु भएको हुनाले गर्दाखेरि हामी यहाँ मलेसिया बसेकाले चाहिँ सबैले नराम्रो हो भन्ने खालको चाहिँ एउटा भ्रम परेको हो. तर सबैजना त्यस्तो चाहिँ छैनन्. जो होला 100 मा 60% राम्रो भयो भने पनि 40% चाहिँ नराम्रो पनि होला नि, त्यो छैन भन्न चाहिँ सकिँदैन. तर जो मेरो नजरमा देखेको अनुसारले चाहिँ त्यस्तो चाहिँ नराम्रो चाहिँ मलेसियामा बस्नेहरूलाई भन्न मिल्दैन, किनकि राम्रै छ, होइन. बसिएकै छ. नराम्रो भएदेखि यत्रो यत्रो वर्षसम्म बसिन्थेन पनि होला. तर अर्को कुरो के पनि छ भने, अब हामी धेरै बसेपछि यो मान्छेहरू चाहिँ मलेसियामा केही गरेर बसे होला कि भन्ने खालको शङ्काहरू उपशङ्काहरू चाहिँ गाउँघरमा गरिन्छ. तर त्यो चाहिँ नगर्नु होला भन्ने चाहिँ म अनुरोध गर्छु, होइन. त्यो सबैमा छ भन्ने छैन. अब अहिलेसम्म हामीले थाहा पाइएको छैन, होला. छँदै छैन भन्न चाहिँ सकिँदैन, तर होला. तर त्यस्तो कमै मात्रामा होला. त्यो जति पनि बाहिर छन् हल्ला, त्यो हल्ला जति चाहिँ छैन, केही होला भन्न चाहिँ सकिन्छ. तपाईँलाई मणिपाल राई भनेर चिनाउन र एकदमै सफलता पाएको गीत कुनै गुनगुनाइदिनुहोस् न. हुन्छ. स्वार्थी बनी तिमीले किन झुठा कसम खायो, स्वार्थी बनी तिमीले किन झुठा कसम खायो, धोका दिए लगाई भन के पायो, भन खै के पायो, स्वार्थी बनी तिमीले किन झुठा कसम खायो. आयो. एकदमै मिठो गीत गाएर सुनाउनु भयो, मलाई एकदमै मुटुमै छयो. र यो गीत चाहिँ तपाईँले आफैलाई पढेर लेख्नु भएको कि जस्तै हुन्छ नि साथीभाइहरूको यो देखेर लेख्नुभयो कि कसरी लेख्नुभयो चाहिँ? यो चाहिँ भन्नुहुन्छ नि त्यो गीतकारमा फरक पर्ने कुरो हो, होइन. उहाँहरूले चाहिँ अब कुन उसमा चाहिँ गर्नुभएको छ त्यो अनुसारले गर्ने हो. हामीले यो गीतको शब्दकार गीतकार चाहिँ हाम्रो के अरे तारादीप शैलीजी हुनुहुन्छ, जो उहाँ चाहिँ साहित्यकार हुनुहुन्छ. उहाँहरूले त्यही अब साहित्यिक विधामा हिँड्ने व्यक्तिहरूले अब त्यस्तै उहाँहरूले आफ्नै घटनाको बारेमा हो या अरूलाई देखेर त्यो चाहिँ उहाँले परिकल्पना गरेर चाहिँ गर्नुभएको त्यो चाहिँ अब उहाँलाई जान्छ यो कुरा चाहिँ. मैले चाहिँ यसमा चाहिँ आफ्नो आवाज र सङ्गीत चाहिँ मैले यसमा गरेको हो. त्यो भएर मैले यो गीत चाहिँ यसै गरी भन्न अलिकति छु. यति राम्रो गीत गाउनुहुन्छ, शब्द सङ्गीत पनि उस्तै राम्रो गर्नुहुन्छ, अनि यो त नेपालमा पनि केही हुन्थ्यो होला, गर्थे होला भन्ने लाग्दैन तपाईँलाई यस्तो? नेपालमा नि केही गर्थ्यो होला, सक्थ्यो होला भन्ने नलाग्ने त कसैमा पनि त्यो हुँदैन, होइन. त्यो एउटा हुन्छ नै, तर पनि एउटा मान्छेहरूमा अलिकति बाध्यता होइन हुन्छ. त्यस कारणले पनि म यहाँ अलिकति छु यहाँनिर. अब चाहिँ म चाँडै फर्किँदैछु. अब गएपछि चाहिँ म लगातार मैले साङ्गीतिक क्षेत्रलाई नै निरन्तरता म दिने चाहिँ एकदम प्रयत्न गरेको छु. अनि यति राम्रो हुनुहुन्छ, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, एकदम फेसबुकमा स्टेटसहरू फलोइङहरू फ्रेन्डहरू कस्तो हुनुहुन्छ त्यो पनि थोरै जानकारी. राम्रै छ, जे राम्रै फ्यान फलोइङहरू राम्रै छ. त्यस्तो चाहिँ छैन, नराम्रो चाहिँ छैन भनौँ न. त्यो मन पराइदिनु भएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्दा राम्रै गर्नुभएको छ. अहिलेसम्म के अरे नराम्रो कमेन्टहरू चाहिँ कमाइएको छैन. भोलि गएर त्यस्तो कमाउन पनि नपरोस् भन्ने पनि एउटा मेरो चाहिँ
चाहना इच्छा हो भरसक सबैको चाहिँ चित्त बुझ्दो काम गरौँ होइन राम्रो काम गरौँ खरि मात्रामा बजारमा आएको गीत थोरै त्यो पनि गुनगुनाइदिनुहोस् न त्यो गीत चाहिँ मेरो सङ्गीतमा रहेको छ होइन मेरो लय सङ्गीत हो लोकदोहोरी गीत जसमा चाहिँ हाम्रो के अरे कमल गुरुङ र मिना लामाले गाउनु भएको छ यसको शब्द रचना चाहिँ हाम्रो प्रताप मुस्कानले गर्नुभएको छ म अलिकति त्यो गीत पुरै चाहिँ मैले अब बिर्सिसकेँ होइन अब त्यो म एउटा कम्पोजर न हो अरू पनि गीतहरू गरिरहनु भने त्यो मैले बिर्सेँ अलिकति म चाहिँ गाइदिन्छु थोरै सुनाइदिनु मनमा एउटा मुटुमा हरेको राख्नेलाई के उपहार दिउँ मैले तिमीलाई तिमी बिना मर्छु भनी छाडे भाग्नेलाई यति नै साह्रै मिठो कम्पोज गर्नुभएको रहेछ तपाईँहरूले पनि युट्युबमा सर्च गरेर हेरिदिनु होला र यस विषयमा केही कुराकानी यो गीत चाहिँ अहिले खरि मात्रामा रिलिज भएको हो होइन म्युजिक नेपालबाट हामीले सार्वजनिक गरिएको छ यसलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु तपाईँले आफै पनि मिडियाहरू चलाउनुहुन्छ न्युज पनि लेख्नुहुन्छ वेबसाइटबाट पनि चलाउनुहुन्छ यसमा चाहिँ के कस्तोहरू पाउनु भएको छ र यसलाई कसरी लिनुभएको छ मैले वेबसाइटहरू त चलाउँछु अब के कसरी भन्नाले पनि अब यसलाई के कसरी बुझ्ने भन्ने कुराहरू आउँछ होइन अब वेबसाइटहरू अलिकति समस्या नै छ छन चाहिँ हामी यहाँ बसेर वेबसाइट चलाउनलाई होइन युट्युब च्यानलहरू चलाउनलाई मैले एनपी म्युजिक मिडिया युट्युब च्यानल र हाम्रो एनपी म्युजिक मिडिया चाहिँ मैले वेबसाइटहरू चलाउँछु जस अलिकति कठिनाइ नै छ भनौँ न सबै कुरा समेटेर लाँदाखेरि गीत सङ्गीत अनि अब हाम्रो अब यहाँको कामहरू होइन मैले यो एनपी म्युजिक मिडिया चलाउनुको मुख्य उद्देश्य चाहिँ हामीले यस्तै गीत सङ्गीतलाई अगाडि बढाउने होइन अनि गीत सङ्गीतमा चाहिँ अब जति पनि नयाँ प्रतिभाहरू आउनुहुन्छ उहाँहरूलाई अलिकति हौसला बढाउने कामहरू यस्तै छ भनौँ एनपी म्युजिक मिडिया युट्युब च्यानलमा चाहिँ हाम्रो श्रोता मित्रहरूले होइन के अरे सब्सक्राइबहरू गरिदिनु होला सेयरहरू गरिदिनु होला भन्न चाहन्छु होइन अनि अझै हामी चाहिँ तपाईँहरूको मनोरञ्जनात्मक भिडियोहरू चाहिँ प्रस्तुत गर्ने र तपाईँहरूलाई तपाईँहरूकै लागि हो तपाईँहरूकै हो यो एनपी म्युजिक मिडिया चाहिँ होइन अनि तपाईँहरूलाई नै हाइलाइट गराउनको लागि हामीले यो खोलिएको हाम्रो यसको मेन उद्देश्य नै यही हो के अरे नयाँलाई चाहिँ प्रोत्साहन गर्ने होइन अलिकति अगाडि बढाउने अब हामी जस्तै अब नयाँहरूलाई हामीले यहाँ अब अलिकति स्थान पाउन गाह्रो हुन्छ होइन अनि त्यस कारण चाहिँ हामीले यो एनपी म्युजिक मिडियाबाट चाहिँ हामी नयाँ प्रतिभाहरूलाई र नयाँ नयाँ कुराहरूको चाहिँ खोजमूलक चाहिँ अब जो एनपी म्युजिक मिडिया भन्नु नै हाम्रो नेपाली सङ्गीत समाचार हो होइन यी गीत सङ्गीत र फिल्मी सम्बन्धितका समाचारहरू मात्रै हामी चाहिँ यसमा चाहिँ प्रसारणहरू गरिन्छ होइन एउटा इन्टरटेनमेन्ट नै हो एनपी म्युजिक मिडिया तपाईँलाई एकदमै सफलता चोस् भन्न चाहन्छु र तपाईँको मिडिया युट्युब च्यानललाई हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न पनि चाहन्छु धन्यवाद यहाँलाई पनि एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ आइसी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा श्रोता अनि दर्शकहरूलाई म के अरे धेरै त भन्न चाहन्न यति भन्छु कि अनि हामी एउटा नयाँ प्रतिभा लिएर आउँदै गरेको एउटा उदाउँदा कलाकार हौँ होइन हामीहरूलाई माया गरिदिनु होला हाम्रो गीतहरूलाई सुनिदिनु होला राम्रो लाग्दाखि सेयर पनि गरिदिनु होला साथै आयुष इन्टरटेनमेन्ट जुन हाम्रो च्यानल छ हाम्रो युट्युब च्यानल यसलाई पनि सब्सक्राइब गरिदिनु होला र अझै तपाईँहरूले सेयर सब्सक्राइब गरेर हामीलाई अझै अगाडि बढ्न चाहिँ हौसलाहरू उत्साहहरू दिनुहोला भन्ने चाहिँ भन्न चाहन्छु थ्याङ्क यू सो मच आइसी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबहिनीहरूलाई यो हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद